अब बाँकी प्रसङ्ग बाँकी प्रसङ्गमा आज हामी प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले आफ्नो एकल इजलास सहित संवैधानिक इजलास सहित संवैधानिक इजलास तोकेको सन्दर्भ पनि छ र न्यायाधीशले दुई दिनदेखि इजलास बहिष्कार गरिरहेका छन् यसका बावजुद प्रधान न्यायाधीश जबराको जबराले आज पनि इजलास चाहिँ तोकेका छन् राणाले आफ्नो इजलासमा पाँचवटा मुद्दा तोक्दै तीन ओटामा आदेश जारी गरेका छन् बन्दी प्रत्यक्षीकरण अदालतको अवहेलना र कालो बजारी सम्बन्धी मुद्दामा उनले आदेश जारी गरेका छन् प्रधान न्यायाधीश विरूद्ध आन्दोलनरत रहेका पन्ध्र न्यायाधीशले इजलास बहिष्कार गर्दा न्यायको पर्खाइमा रहेका कयौं नागरिक मर्कामा परेका छन् राणाले आज संवैधानिक इजलासमा एउटा मात्रै मुद्दाको सुनवाई राखेका थिए यस्तै अन्य नौवटा बेन्च समेत तोकेको बताइएको छ यिनै सन्दर्भहरू अहिले धेरै नै चर्चाको शिखरमा रहेका छन् र हामी आज यिनै विषयमा केन्द्रित रहेर रा, पृथ्वीनाथ राईसँग कुराकानी गर्दैछौँ उहाँ अधिवक्ता हुनुहुन्छ समाचारको विशेष कुराकानीमा स्वागत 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 गर्छु छ यहाँलाई नमस्ते हजुर अब यो पछिल्लो समय न्यायालयलाई हेर्ने हो भने त हामी देशको अरू कुराको अरू अवस्था जुन छ देशमा अन्य विषयहरू छन् ती विषय उठानै नगर्दाखेरि पनि हुन्छ भन्ने खालको स्थितिबाट गुज्रिरहेका छौँ न्याय पाइएको छैन सर्वसाधारणहरू दुःखी छन् एकदमै सबै कुरा बुझेका सबैका समस्यालाई सम्बोधन गर्न सक्ने भन्ने अधिवक्ताहरू आफै अन्यलग्रस्त हुनुभएको छ विभिन्न किसिमका विचारहरू राखिरहनु भएको छ आज चौलिन्द्र शमशेरको पक्षमा भोलि न्यायाधीशहरूको पक्षमा यस्तो किसिमको टिक्रमबाजी हाम्रो न्यायालयभित्र सुहाउँछ तपाईँलाई कस्तो लाग्छ मन यो बिल्कुलै अहिलेको जुन सन्दर्भ जुन हामी स्वतन्त्र न्यायपालिका भनेर भन्छौँ एउटा विधिको शासन भन्छौँ होइन शक्ति पृथीकरणको सिद्धान्तको कुरा गर्छौँ होइन यी सबै कुराहरूलाई हेर्दाखेरि देशमा अहिलेको जुन अवस्था यो रूपमा आइरहेको छ यो हुनुमा निश्चय नै यहाँ धेरै व्यक्तिहरूको हात देखिन्छ किनभने स्वतन्त्र न्यायपालिका हुनको लागि स्वतन्त्र न्यायपालिका आफैमा स्वतन्त्र हुँदैन स्वतन्त्र न्यायपालिका बन्नको लागि स्वतन्त्र न्यायपालिका हुनको लागि त्यो भित्र धेरै फ्याक्टरहरू छन् होइन त्यहाँनिर चाहिँ फङ्सनल इन्डिपेन्डेन्सको कुराहरू आउँछ स्ट्रक्चरल इन्डिपेन्डेन्सको कुराहरू आउँछ होइन त्यहाँ सर्कुन्टान्सियल इन्डिपेन्डेन्सको कुराहरू आउँछ र त्यो फङ्सनल इन्डिपेन्डेन्स स्ट्रक्चरल इन्डिपेन्डेन्स जुन तरिकाले चाहिँ एउटा इन्डिपेन्डेन्स अफ जुडिसियरीमा जुन प्रकारको भूमिका त्यहाँनिर चाहिँ अदालतलाई सहयोग गर्नको लागि राज्यले त्यो प्रकारको एकाउन्टेबिलिटी त्यो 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 प्रकारको चाहिँ इन्डिपेन्डेन्टनेस फिल गर्ने गरिदिनु पर्ने हो त्यो किसिमको चाहिँ भइरहेको देखिन्न त्यहाँ इन्टरफेरेन्स देखिन्छ र त्यसमा तपाईँको चाहिँ इन्डिपेन्डेन्समा मैले चाहिँ स्ट्रक्चरल इन्डिपेन्डेन्सका कुरा गरेँ फङ्सनल इन्डिपेन्डेन्सका कुरा गरेँ सँगसँगै सरकुम टाउन्सिल इन्डिपेन्डेन्स भनेको यसरी हामीहरू कुरा गर्दै गर्दा यसको कारक तत्त्व चाहिँ यसको कारक तत्त्व त्यही मैले भन्दैछु सरकुम टाउन्सिल इन्डिपेन्डेन्समा भनेको चाहिँ त्यहाँ लयर्सहरूको रोलहरू हुन्छ त्यहाँनिर चाहिँ मिडियाको रोल हुन्छ होइन त्यहाँनिर अन्य फ्याक्टरहरूको रोलहरू हुन्छ होइन सिभिल सोसाइटीको रोलहरू हुन्छ ती सोसाइटीको रोलहरू पनि त्यो सही ढङ्गले भइरहेको देखिँदैन हजुर त्यसले गर्दाखेरि यो विवाद यो चुलीमा बढेर आएको देखिन्छ हजुर अब न्यायालयलाई एला यसरी एउटा अस्त व्यस्त अखडा जस्तो बनाइनु त्योभन्दा पनि अब जुन किसिमको प्रपञ्च रचिएको छ न्यायालयलाई एला ध्वस्त बनाउन भनेर यसको पछिल्लो कारण पछिल्लो पटक हुन त यहाँहरूले भन्दाखेरि अघिल्लो पटक पनि प्रधान न्यायाधीशका पालाहरूमा यस्ता किसिमका मुद्दाहरू उठ्ने गरेका थिए भन्नुहुन्छ होइन धेरैजनाले बहसमा त्यो विषय ल्याउनुहुन्छ तथापि अहिलेको परिस्थितिसम्म आइपुग्दाखेरि न्यायालय साँच्चै अब एउटा अस्तव्यस्तको अखडा बन्दैछ भनेर सर्वसाधारणले आकलन गर्दाखेरि उनीहरू गलत हुने कि नहुने होइन यसरी अहिले जुन परिवेश छ नि अहिलेको जुन अवस्था छ अहिले सर्वोच्च अदालतमा जुन पेसी तोकिया छ पेसी तोकिँदाखेरि पनि तपाईँको चाहिँ न्यायाधीशहरू इजलासमा हुनुहुन्न र अहिले जनताको सबैभन्दा ठुलो भनेको फन्डामेन्टल राइट्स <laughs> मौलिक अधिकार मौलिक अधिकारको हनन भइरहेको छ कोभिड पछिको मौलिक अधिकार त झन् झनै फर्जालिस सिचुएसनमा छ यस्तो अवस्थामा दे नोट बी मच मोर एकाउन्टेबल देन द टाइम बिफोर कोभिड तर अहिले त त्यो स्थिति भइरहेको छैन किन यसरी अनकन् अनकाउन्टेड भइरहेका छन् न्यायाधीशहरूले त्यो त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ दे आर नट इन्डिभिजुअल पर्सन देयर पर्सनलीेन्टल राइट्स यहाँले सम्बोधन गर्दै गर्दाखेरि प्रधान न्यायाधीशको भन्दा पनि वरिष्ठतम न्यायाधीशहरूले चाहिँ गरेको यो नबुझिदिएको हो हाम्रो न्यायालयलाई प्रधान न्यायाधीशलाई एक्ज्याक्टली किनभने कुनै पनि कुराहरूलाई चाहिँ एउटा हाम्रो अदालत भनेको त एउटा फर्मल प्रोसिजरबाट रुल अफ लबाट चल्ने हो ड्यु प्रोसिजर लबाट चल्ने हो प्रोसिजर इस्टाब्लिस बाई लबाट चल्ने हो कोर्ट एक्टिभिजमको रुल के हो हजुर होइन लेटर अफ लज आर डेड अन्टिल लाइफ इज फिल्ड बाई द जजेज अफ द कोर्ट बट इफ जजेज अफ द कोर्ट दे आर नट एकाउन्टेबल दे आर नट इन साइड द कोर्ट द्याट्स नट सिटिङ इन द बेन्च हु बी एकाउन्टेबल

यदि प्रधान न्यायाधीशले गल्ती गरेको छ भने त संविधानले चाहिँ व्याख्या गरेको छ राजीनामाको कुरा आएको छ महाभियोग फेस गर्ने भनेर कुरा आइरहेको छ प्रधान न्यायाधीशबाट यी कुराहरू आइरहेको छ यी कुराहरू आउँदा आउँदै तपाईँको चाहिँ आ, के गरे गर नभएदेखि चाहिँ मरे काट गर्ने जस्तो स्थिति हुन्न नि त त्यो स्थितिमा जानको लागि त एउटा त प्रोसिजर एउटा ड्यु प्रोसेस अफ लको सिस्टमलाई त सबैले पालना परिपालन गर्नु भनेपछि न्यायालय कति तो बढेको तोकिनुपर्ने तो पेसी जसलाई पाउनुपर्ने हो जुन बे बेन्चले चाहिँ पेसी पाउनुपर्ने हो त्यो बेन्चले पेसी नपाएको यस्ता कुराहरूमा चाहिँ यहाँहरूले आवाज उठाउन आवश्यक ठान्नु भएन होइन त्यो बेन्चले पेशी पाएको कुरामा होइन जुन तरिकाले अहिले अवज्ञा गरेर जुन तरिकाले एउटा गुटबन्दीको कुराहरू गरिरहेको छ नि यो चाहिँ तपाईँको चाहिँ के छ भने प्रधान न्यायाधीश सोलेन्द्र शमशेरको विषय मात्रै होइन कि यहाँनिर चाहिँ तपाईँको एउटा गलत प्रकारको नजिर इस्टाब्लिस पहिलादेखि भइरहेछ विशेष गरी गोपाल पराजुलीदेखि होइन दिपक राज जोशीदेखि जुन किसिमको भइरहेछ त्यसको एउटा पुनरावृत्ति गराउने हिसाबले त्यसरी आउनु हुन्न गलत नजिर बसाउनु होइन किनभने गलत नजिर बस्यो भने त्यो कुराले चाहिँ एउटा चाहिँ इन्स्टिट्युसनलाइज हुनसक्छ र यो इन्डिपेन्डेन्ट जुडिसीको जुडिसियरीको जुन कन्सेप्ट छ आधार आधारमा छ त्यो त भत्ताभङ्ग हुनसक्छ त्यसले गर्दाखेरि त्यसरी जानु हुँदैन त्यसले गल्ती गरेको छ हि निड्स टु बी एकाउन्टेबल होइन टु आर्स जुडिसरी होइन त्यहाँनिर प्रशिक्षका कुराहरू आइसकेका छ उहाँले भनिसक्नु भएको छ म चाहिँ के अरे चाहिँ धारा एक सय चाहिँ म फेस गर्न तयार छु उहाँले फेस गर्न तयार छु भनिसक्नु भएको स्थिति छ तर अन्य जजेसहरूले त दे निड टु बी एकाउन्टेबल टुवर्ड्स पिपल एन्ड देयर फन्डामेन्टल राइट्स भनेपछि <laughs> अब यो हरिकृष्ण कार्कीको समितिले जुन किसिमको बिचौलिया रहेको विसङ्गति बढेको न्यायाधीश भर्तीका विषयमा राजनीतिकरण भएको अन्य विषयहरूमा पनि अनावश्यक रूपमा चाहिँ चासो दिइएको आफ्नो अपनत्व बढाउन खोजेको लगायतका कुराहरू जुन गर्नुभएको छ नि त्यसप्रति चाहिँ यहाँको भनाइ यहाँको धारणा के हो एक्ज्याक्टली exactly. अदालतमा जुन इन्डिपेन्डेन्स अफ जुडिसियरी भनेर भन्दै गर्छौँ होइन स्वतन्त्र न्यायपालिका भन्दै भन्दै गर्छौँ स्वच्छ र चाहिँ निष्पक्ष न्यायपालिका भन्दैछौँ सबै कुरा त तर निष्पक्ष तरिकाले हुनु पर्यो स्वतन्त्र तरिकाले हुनु पर्यो नि तर त्यो कुरा त विगतको समयमा न्यायाधीशहरूको नियुक्तिहरू हेर्नुहुन्छ भने त बमाण्ड तरिकाले भएको छ होइन त्यो कुराहरू आइरहेका छन् जुन कुरा चाहिँ आर दे इलिजिबल टु बी अ कम्पिटेन्ट जज फर द पर्टिकुलर कोर्ट आर दे सो होइन त्यो खालको त आइ आइरहेको छ नि त चर्चामा आइरहेको नि त सबैले देखेका छन् मूल्याङ्कन गरेका छन् त्यस्ता कुराहरू हुनुमा कुनै त्यहाँ एउटा व्यक्ति मात्रै त एकाउन्टेबल छैन त्यहाँ त त्यो संस्थागत रूपमा भइरहेको छ त्यसमा चाहिँ सबै जुडिसियरी नै एकाउन्टेबल छन् र त्यसको लागि चाहिँ सबैको रोल चाहिँ अपरिहार्य हुन आवश्यक छ र त्यो मानेमा हामीले चाहिँ एउटा चाहिँ फेयर जजमेन्ट कसरी गर्ने त्यो फेयर प्रोसिजर कसरी अप्नाउने फेयर एउटा चाहिँ अप्सन कसरी लिने भन्ने हिसाबले त्यसको एउटा माध्यम त्यसको एउटा चाहिँ विशेष किसिमको चाहिँ सिस्टम मोडस अफ प्राणी त क्रिएट गर्नु पर्यो नि त जुडिसियरीले अब त्यो क्रिएट नगर्ने अनि त्यसपछि त्यो कुराहरूमा आफै इन्भल्भ भएर कसैलाई दोषारोपण त गर्न न्यायालयभित्र भएको सिन्डिकेट लगायत जुन पनि कुराहरू छ विकृति विसङ्गति भित्रइएको अनावश्यक कुरामा चाहिँ आफ्नो अपनत्व खोजेको भन्ने खालका कुराहरू लगाइएको छ ती कुराहरूमा यहाँको समर्थन रहेन यस सन्दर्भलाई हेर्ने हो भनेदेखि अझै पनि अब धेरैभन्दा धेरै अधिवक्ताहरू चाहिँ प्रधान अ, प्रधान न्यायाधीशले चाहिँ राजीनामा दिनै पर्छ भन्ने अडानमा अझै पनि इजलासमा जानुभएको छैन बाहिर बसेर बहस गरिरहनु भएको छ चा। उहाँहरूले चाहिँ यति गर्नुको पछाडिको कारण चाहिँ के हुनसक्छ त उहाँहरूलाई सिन्डिकेटका कारणले गर्दा इजलास नदिएको कारणले गर्दाखेरि यस्तो हुन गयो उहाँहरूले पेसी पाउनु भएन अथवा यहाँको बिज बुझाइमा चाहिँ यो के कारणको चित्त नबुझेका कारणले गर्दाखेरि चाहिँ उहाँहरू प्रधान न्यायाधीशको विपक्षमा रहनुभयो त होइन यो त एउटा के छ भने यो जुन एकदमै महत्त्वपूर्ण क्वेसन पनि भन्नुभयो होइन अर्को कुरामा मेरो के असहमति हो भने त्यो खालको नेपोटिजम फेभरेटिजम छैन भन्ने कुरामा चाहिँ मेरो चाहिँ समर्थन होइन होइन त्यो खालको भएको छ सँगसँगै अहिले भइरहेको कुरामा चाहिँ त्यो तरिकाले जुन बेन्च बस्दाखेरि पनि नजानु होइन त्यो जनताप्रति अकाउन्टेबल हुनुपर्छ उहाँले त संविधान पढ्नु भएको छ नि त उहाँले कानुन पढ्नु भएको छ होइन उहाँले जस्टिस बुझ्नुभएको छ उहाँले ड्यु प्रोसेस अफ ल बुझ्नु भएको छ होइन यी सबै कुरा जान्दा जान्दै पनि त्यो तरिकाले कुनै एउटा कुरालाई एउटा वस्तुमा एउटा पोइन्टमा अडेर जुडिसियरीको पुरै एउटा चाहिँ संरचनालाई पुरै यसको व्यापक एक्सेस टु जस्टिसलाई उपेक्षा गरेर त जान पाउँदैन नि पाउ पाइँदैन नि हो उहाँहरूले त्यो कुरा जुन गर्नुभएको छ तपाईँले भन्नुभएको क्वेसन के हो भने यो अवस्थामा होइन उहाँले चाहिँ त्यो गल्ती गरेको भन्ने किसिमको जुन कुराहरू उहाँले गर्दै गर्नुहुन्छ के त्यो स्वयं उहाँले मात्रै गरेको होइन त्यहाँ के तपाईँको चाहिँ जुडिसियरीमा अरू इन्टरफिरेन्स अरू पोलिटिकल नेक्सस छैन होइन त्यो कुराहरू छ कि छैन त्यसरी जुडिसियरीलाई मि मु मु मुछि छ मुछ कि छैन होइन त्यो मात्रै होइन कि फेरि यहाँनेरि चाहिँ एउटा के अरे चाहिँ यो प्रधान न्यायाधीशले मात्रै गल्ती गरेको अनि त्यसपछि चाहिँ प्रत्येक अरू कसै कुनै न्यायाधीशहरूबाट गल्ती छैन गल्ती छैन यस्तो कुरा किमा अर्थ पनि हुन सक्दैन किनभने अलिकति रोक्न चाहे यहाँलाई हामी समयको पाबन्दीको फेरि फेरिमा पनि छौँ अब पन्ध्रजना नेतृत्वमा रहनुभएका अधिवक्ताहरू अझ भनौँ न्यायाधीशहरू उहाँहरू के को प्रलोभनले गर्दाखेरि चाहिँ के कारणले गर्दाखेरि चाहिँ प्रधान न्यायाधीशको विपक्षमा हुनुहुन्छ होला त उहाँहरूको पनि केही न केही आवश्यकता उहाँहरूलाई कसैले भनेको अथवा केही कारणहरू त देख्नु भएको होला नि यहाँले प्रधान न्यायाधीशको पक्ष पोषण गरिरहँदा उहाँहरूले चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो विषयमा अहिले उठाउनु पर्यो यो विषयमा यसरी तात तातो गर्नु पर्यो काम गर्दै गरेको कामहरू सबै रोकेर प्रधान न्यायाधीशको राजीनामा माग्नुपर्ने कारण चाहिँ किन पर्न गयो होला त मैले चाहिँ फेरि प्रधान न्यायाधीशको पक्ष पोषण गरेको होइन मैले जुडिसियरीको पक्षपोषण गरिरहेको छु यो कुरा चाहिँ प्रश्नसँगले चाहिँ बुझिनु पर्यो होइन मैले प्रधान न्यायाधीश अथवा कुनै न्यायाधीश होइन जुडिसियरीको पक्षपोषण गरेको हो म रुल अफ लको इन्डिपेन्डेन्ट जुडिसरीको इम्पार्सियल जुडिसरीको पक्ष पोषण गर्ने व्यक्तित्व व्यक्ति हो होइन त्यसो भएको हुनाले कुरो के चाहिँ हो भने उहाँले त्यो गरिनुको लागि के के कुराहरू छ होइन तपाईँको कन्स्टिट्युसनल बेन्च जस्तोदेखि लिएर होइन धारा छत्तर एक दुई तिन चार पाँचको विषयमा व्याख्या भएर होइन रुल अफ ल लाई इस्टाब्लिस गर्ने कुरामा प्रधान न्यायाधीशले होइन मारवाडी भर्सेस मेडिसिन केस एटिन जिरो थ्रीमा चाहिँ जुन कन्सटिट्युसनालिजमको कन्सेस कन्सेप्टलाई इन्डिपेन्डेन्स जुडिसियरीको कन्सेप्टलाई जुडिसियरी रिभ्युको कन्सेप्टलाई बोनाम केस सिक्सटिन टेनको जस्तो जस्टिस कोकले डिसिजन गरेको जस्तो त्यो खालको डिसिजन गरेर आज रुल अफ ललाई इन्स्ट इन्स इन्स्टिट्युसनलाइज भइसकेको स्थिति छ तथापि पनि त्यहाँदेखि के छ भने केही कुराहरू होलान् होइन अहिले मैले के छ भने बालुवा टार जग्गा प्रकरणको चाहिँ पेशी चाहिँ प्रधान न्यायाधीशकै बेन्चमा हुँदैछ भन्ने कुराहरूदेखि लिएर होइन अन्य कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ जो प्रधान न्यायाधीश अहिलेको चाहिँ सत्ताइस वर्षसम्म लामो पदावधिमा रहने प्रधान न्यायाधीश भनेको चाहिँ उहाँ हुनुहुन्छ चोलेन्द्र शमशेर हुनुहुन्छ होइन उहाँ बिर शमशेरको नाति पनाति हो जस्तो लाग्छ मलाई होइन त्यसले गर्दाखेरि चाहिँ यो के छ भने यो देशमा संविधान होइन तपाईँको चाहिँ पहिलोचोटि प्रबल गर्ने गड़, पनि पद्मशमशेर राणा नै हो त्यसले गर्दाखेरि चाहिँ हामी हिजो त्यो संविधान लेख्ने क्रममा विदेशी तिनवटा चाहिँ नाय व्यक्तिहरूलाई चाहिँ होइन हामीले चाहिँ लिएर जुन हाम्रो संविधान हामीले बिगार्यौँ दुई हजार चारको संविधान होइन नेपालको वैधानिक कानुन पहिलो संविधान भने त्यो विषयमा हामी कुरा गरेका छैनौँ हामी लिपुले लिम्पूवाद गएर कालापानीको विषयमा एमसिसीको विषयको विषयहरूमा हामी धेरै कुराहरूमा मौन छौँ होइन हामीलाई चाहिँ लाचार छौँ अहिले यहाँ आएर त्यतिखेर चाहिँ होइन तपाईँको संविधानको धारा छ्यातर होइन एक दुई तिन चार पाँच छ सात आठ आउँदै गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ हामीले चाहिँ वा वा गऱ्यौँ मा मान्छे नै हो नि त न्याय प्रधान न्यायाधीशकै पक्षमा सबैले चाहिँ वा वा गरेको हो नि त धुपबत्ती नै बालेको हो नि त तपाईँको होइन दिपावली नै गरेको हो नि त अनि अहिले आएर फेरि कहाँ कसलाई मिलेन यो कुरा त यसरी भइरहन्छ हेर्नुहोस् है यो भइरहन्छ यो लामो क्रममा अब तपाईँको सर्टेन टाइम होइन चा, न्यायाधीशहरूको चाहिँ पैँसठी वर्षसम्म चाहिँ तपाईँको चाहिँ पदावधिमा रहने अवस्था रहन्छ रोल क्रममा सुन्नुहोस् है रोल क्रममा अरू जति पनि चाहिँ बहालवालाहरू न्यायाधीशहरू हुनुहुन्छ कतिपयले चाहिँ प्रधान न्यायाधीश नभनिक नै जानुपर्नेको चाहिँ अब केही स्वार्थ नहुने पूर्व न्यायाधीशहरूको चाहिँ स्वार्थ हुने भन्ने यो कस्तो खालको हो यो पनि एउटा चाहिँ के भने पूर्व न्यायाधीश र अहिलेको चाहिँ बालवाला न्यायाधीशहरूको सर्टेन व्यक्तिहरूको चाहिँ एउटा नेक्सस छ कि अघि भने पोलिटिकल नेक्सस भयो होइन एउटा चाहिँ पोलिटिकल जुडिसियरी नेक्सस भयो पोलिटिकल क्रिमिनल नेक्सस भयो यहाँ त धेरै नेक्ससहरू छ त्यसले गर्दाखेरि त्यो इन्फ्लुएन्स गरिनुहुन्न इन्डिपेन्डेन्ट जुडिसियरीको मान्यतालाई उहाँले चाहिँ रुल अफ लको मान्यतालाई उहाँले चाहिँ विश्वव्यापी रूपमा एक्सेस टु जस्टिसलाई बुझेर उहाँले चाहिँ अध्ययन गरेर तपाईँले चाहिँ जस्टिस डेलिभरी गर्नुभएको छ जस्टिस डिले जस्टिस डिनाइड आज त्यसरी चाहिँ फैसला नहुँदै गर्दाखेरि आज केस पेन्डिङहरू हुँदै गर्दाखेरि आज रिट निवेदन दर्ता नहुँदै गर्दाखेरि आज जनताको कुरा सुनाइ नहुँदै गर्दाखेरि आज जनताले न्याय नपाउँदै गर्दाखेरि होइन डिले डिफिट्स इक्विटी भने ढिलाइले आगत पर्दछ भन्ने त्यो सर्वमान्य सिद्धान्तहरू हामी बुझेको व्यक्तिहरू किन यस्ता काम भनेपछि अब दलका का कार्यकर्ता बनेर बने जो न्यायालय प्रवेश गरेका छन् उनीहरूको चाहिँ अब बहिर्गमन पछि मात्रै हाम्रो न्यायालयमा न्याय प्राप्त हुन सक्छ भन्ने एउटा अवस्थाको चाहिँ एउटा खालको टिप्पणी एउटा आश गर्न सकिन्छ अब अवस्था त्यहाँबाट गुज्रिएको हो होइन यहाँ त कसले बहिर्गमन कसको पुनर्गमन भन्ने र कसको आगमन भन्ने कुरा भन्दाखेरि पनि इन्डिपेन्डेन्ट जुडिसियरी हुनुपऱ्यो रुल अफ लियो यो नहुनको लागि त सबै द्याएर एकाउन्टेबल अघि मैले भने इन्डिपेन्डेन्ट जुडिसियरीको मैले सिस्टम फर्मुला भनिदिइसकेँ फङ्सनल होइन तपाईँको इन्डिपेन्डेन्स स्ट्रक्चरल इन्डिपेन्डेन्स हरको इन्डिपेन्डेन्स जुडिसियरीका होइन सरकुम्डान्स इन्डिपेन्डेन्समा रोल प्ले गर्ने लयर्सहरू स्टेक होल्डर्सहरू मिडिया पर्सनदेखि लिएर तपाईँका चाहिँ सिभिल सोसाइटीहरूको आनन्द एकाउन्टेबल उनीहरूको चाहिँ यो देश होइन हो नि त हजुर अनि चाहिँ जस्टिस डेलिभरी गरेमा रोल प्ले गर्नु पर्दैन पर्छ नि त यी कुराहरू चाहिँ सबैले आत्मसाथ गर्नु पर्यो अब न्याय क्षेत्रको सुदृढीकरणका लागि गर्ने चाहिँ के त कसले गर्ने तपाईँहरू त आन्दोलनमा व्यस्त हुनुहुन्छ यो तपाईँ हामी सबैले गर्ने हो होइन यी सबै कुरा जुन अहिले व्यथित भइरहेको छ यी हामी सबैले नबोलेर हो हामी सबैले यो विषयलाई इन्ट्रेस्ट नदिएर हो यो विषयमा चाहिँ हाम्रो सरकारको विषय होइन भनेर हो अब हामी सबै एकाउन्टेबल हुनु पऱ्यो हामी एकाउन्टेबल होइन भने यो सानो एउटा गल्तीले एउटा सानो स्पेसिस अफ एनी एनीकाइन्ड इन द प्लानेट द्याट मे मेक यु नो इम्ब्यालेन्स इन द सोसाइटी कोभिड नाइन्टिन पनि त्यस्तै हो त्यसले गर्दाखेरि एनी सर्ट अफ इम्ब्यालेन्स बिकज अफ आवर यु नो रिलक्टेन्सी एन्ड अनअकाउन्टेबिलिटी टु आर्स जस्टिस डेलिभरी सिस्टम इट मे मेक एडभर्स इम्प्याक्ट इन आवर सोसाइटी सो विड टु बी अकाउन्टेबल अब यो लास्ट जिज्ञासा रहेको छ मसँग uh, क्याडेट जजलाई पाखा लगाउँदा अहिलेको अवस्था आएको हो भन्ने खालको टिप्पणीहरू पनि भएको छ यस्तो भएको हो त्यो पनि हुनसक्छ किन नहुन सक्ने किनभने मान्छेहरू त आज बेस्टेड इन्ट्रेस्ट बोकेर गइरहेका छन् सबै मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब आज चाहिँ अदालतको फैसलाहरू गराउने क्रममा चाहिँ धेरै प्रकारको चाहिँ तपाईँको चाहिँ बिचौलियाहरू तपाईँको सेटिङमा हुने कुराहरूदेखि लिएर तपाईँको हरेक एउटा चाहिँ चिन्दै नचिनेको एउटा चाहिँ अनकन्सन व्यक्तिहरू

धेरै धेरै दर्शक ब्रेन हामी यति बेला न्यायपालिका अस्तव्यस्त भएको दुःखको घडीमा रहेका छौँ न्यायाधीशले दुई दिनदेखि इजलास बहिष्कार गरिरहेका छन् यसका बावजुद प्रधान न्यायाधीश जबराले आज इजलास तोकेको सन्दर्भ छ र यिनै सन्दर्भमा रहेर हामीले अधिवक्ता पृथ्वीनाथ राईसँग कुराकानी गरेका थियौँ